सहकारी ठगीमा संलग्नहरूलाई सामूहिक जाहेरी जिल्ला प्रशासन कार्यालय कास्कीमा मिति 2080 8 महिना 17 मा बुझाइएकोमा हालसम्म पनि पीडाकहरू खुलेआम हिँडिरहेका छन् यी तपाईहरूका अगाडि नै हिँडेका छन् र प्रशासन पनि मुखदर्शक बनिरहेको हामीलाई अनुमति भएको छ पीडामाथि झन् पीडा थपिएको छ स्वागत विधान गर्नुहोस् यथाशक्ति निज पीडकहरूलाई पक्राउ गरी कानूनी दायरामा ल्याउनु हुन र पीडितहरूलाई न्याय दिलाइ दिनुहुन श्रीमान समक्ष विनम्रता साथ यो ज्ञापन पत्र बुझाउँछु बाँकी काम चाहिँ अदालतबाट निरूपण हुन्छ अदालतमा विचाराधीन रहेको विषयमा हामी थप बोल्ने कुराहरू पनि हुँदैन अदालतले चाहिँ आधार प्रमाण सहित सबै चाहिँ के जो जे बुझ्नुपर्ने बुझेर चाहिँ प्रक्रिया अगाडि बढाउँछ र चाहिँ बाहिर हिँडेका मान्छेहरूको विषय भन्ने उठाउनुको त्यसलाई चाहिँ अदालतले चाहिँ अब उपग्रह वृद्धि लगायतका कुराहरू चाहिँ जारी गरेको छ होला या चाहिँ घर ठेगानामा चाहिँ मेतामेल हुन्छ र चाहिँ जो प्रतिवादीहरू हुन् उन अदालतमा चाहिँ हाजिर हुने कुराहरू हुन्छ या प्रशासनिक पाटो चाहिँ सकिएको अवस्था चाहिँ हो जस्तो लाग्छ किन भन्दा जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिसकेको छ र अनुसन्धान प्रतिवेदन चाहिँ सरकारी वकिल मार्फत चाहिँ अभियोजन चाहिँ अदालतमा भएको हो यो त भएको छ